अपरेटिङ इन्भाइरोमेन्टको सबै है यो बुझिहाल्छौ है। र फाइनल्ली के छ त भन्दाखेरि तिम्रो इन्टरनल इन्भाइरोमेन्ट है त। इन्टरनल इन्भाइरोमेन्ट भन्ने बित्तिकै अब त्यो चाहिँ आफ्नो कन्ट्रोलमा हुन्छ प्रोजेक्टको है। जस्तो फर इक्जाम्पल मैले मेरो प्रोजेक्टको अब्जेक्टिभ के सेट गर्ने हो त्यो मेरो आफ्नो कन्ट्रोलमा हुन्छ है। त्यसै गरी कस्तो कस्तो खालको रिसोर्सेस चाहिन्छ त्यो प्रोजेक्ट म्यानेजरको कन्ट्रोलमा हुन्छ। स्ट्रक्चर कस्तो खालको स्ट्रक्चरमा जाने हो भन्ने खालको अर्गनाइजेसनल स्ट्रक्चर त्यो मेरो कन्ट्रोलमा हुन्छ। र फाइनली कन्स्ट्रेन्ट मेरो प्रोजेक्टका बाधाहरू कन्स्ट्रेन्टहरू के हुन् त त्यो चिजहरू पनि मेरो कन्ट्रोलमा हुन्छ। भनेपछि यति चिजहरूले चाहिँ के गरेर आउँछ त भन्दाखेरि प्रोजेक्टको इन्भाइरोमेन्टमा चाहिँ के गरेर आउँछ त भन्दाखेरि चाहिँ इन्फ्लुएन्स गरेर आउँछ भन्ने खालको कुरा हो। त्यो चिज तिमीहरूले अब किताबमा डिटेलमै दिएको होला है। त्यो चिज तिमीहरूले हेर्न सक्छौ। के चाहिँ पोइन्ट चाहिँ बिर्सिनु भएन भन्दाखेरि चाहिँ प्रोजेक्ट इन्भाइरोमेन्ट भन्ने बित्तिकै यो फिगर बनाउनु पर्यो। अनि के बुझ्नु पर्यो एक्सटर्नल र तिम्रो अपरेटिङ अथवा टास्क इन्भाइरोमेन्ट भन्ने खालको कुरा प्रोजेक्टको आफ्नो कन्ट्रोलमा हुँदैन भने इन्टरनल इन्भाइरोमेन्ट चाहिँ के हुन्छ त भन्दाखेरि प्रोजेक्टको आफ्नो कन्ट्रोलमा चाहिँ हुन्छ भनेर बुझ्नु पर्यो है। त्यति चाहिँ बिर्सिनु भएन। अरू बात बाँकी त तिमीहरूले अब आफ्नो मनले पनि लेख्न सकिहाल्छ त्यो कुरा भनेको है। ओके र फाइनली हेरौँ प्रोजेक्ट म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि चाहिँ कुनै पनि नलेज स्किल टुल्स टेक्निक्स लगाएर प्रोजेक्टको कामहरूलाई चाहिँ यदि हामी हैन गर्छौँ र प्रोजेक्टलाई सक्सेसफुल बनाउँछौँ भनेदेखि त्यसलाई हामी के भन्छ त भन्दाखेरि प्रोजेक्ट म्यानेजमेन्ट भनेर भन्छौँ। र यो कुन प्रोसेसबाट सुरु हुन्छ त सुरु भन्नाले अब कुन प्रोसेसबाट एकम्प्लिस हुन्छ त भन्दाखेरि चाहिँ प्लानिङ एक्जिक्युटिङ कन्ट्रोलिङ र क्लोजिङ प्रोसेसबाट हुन्छ भनेर हामी यसरी बुझ्न सक्छौँ है। र बेसिकली 9 म्यानेजर 9वटा चिजलाई चाहिँ हामीले विचार गर्नु भोलिको दिनमा तिमीहरूले काम गर्दाखेरि बेसिकली यो 9वटा चिजलाई विचार गर्ने है। सबभन्दा पहिला प्लान डेभलपमेन्ट जसलाई हामी के भन्छौँ इन्टिग्रेसन। सबभन्दा प्लान बिना हाम्रो केही पनि हुँदैन। स्कोप भनेको बुझ्छौ एरिया हो है। स्कोप भनेको क्षेत्र दायरा। जस्तो तिमीले के हो त भन्दाखेरि तिमीले 10 तल्ला घर बनाउँदाखेरिको तिम्रो डिजाइन र तिमीले त स्यापमा बसेर गरेको मोडलिङ र तिमीले 2 तल्ला घर बनाउनको लागि तिमीले गरेको मोडलिङ हैन अहिले प्रोजेक्ट पनि गरेर होला नि तिमीहरूले। भनेपछि त्यो चिज के हुन्छ त भन्दाखेरि पक्कै पनि फरक हुन्छ भन्ने खालको कुरा भयो। त्यसको त्यो डिजाइन प्यारामिटर्समै फरक हुन्छ, कन्स्ट्रक्सनमै फरक हुन्छ। प्रोजेक्टको टाइम त्यो टाइमलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने खालको कुरा हामीले सिपिएम पढहरू पढिसक्यौँ। कस्ट भन्ने खालको कुराहरू हामीले मिलाउनु पर्ने हुन्छ अथवा त्यसलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ। प्रोजेक्टको रिस्क म्यानेजमेन्ट त्यो रिस्क तिमीहरूले पढिसकेका छौ है। आइडेन्टिफाई गर्नु पर्यो पोसिबल थ्रेट्सहरू के हुन सक्छ त्यो प्रोजेक्टमा त्यो पत्ता लगाउनु पर्यो। फाइनली के गर्नु पर्यो त्यसलाई के तिमीले एभोइड गर्ने हो कि मिटिगेट गर्ने हो कि ट्रान्सफर गर्ने हो कि के गर्ने हो त्यो चिज हामीले सोच्नु पर्यो। ह्युमन रिसोर्स भनेको के त भन्दाखेरि मान्छेको एफोर्टलाई तिमीहरूले कसरी मिलाउने हो त्यो चिज पनि विचार गर्नु पर्यो। फाइनली क्वालिटी म्यानेजमेन्ट क्वालिटी भनेको के हो त भन्दाखेरि स्पेसिफिकेसनले गमन गर्छ भनेर मैले अघि पनि भनिसकेँ है। त्यो क्वालिटी चाहिँ डिजायर्ड क्वालिटीमा हामीले त्यो काम गर्नुपर्ने हुन्छ। र कम्युनिकेसन म्यानेजमेन्ट है। कम्युनिकेसन इज द मोस्ट इम्पोर्टेन्ट थिङ इन एनी अर्गनाइजेसन है। बिना कम्युनिकेसन हामीले केही पनि गर्न सक्दैनौँ। भनेपछि कुन काम कति के भइरहेछ प्रोग्रेसका कुराहरू हामीले केही पनि थाहा पाउन सक्दैनौँ। र फाइनली प्रोक्युरमेन्ट भनेको के हो त भन्दाखेरि द कन्स्ट्रक्सन अलवेज स्टार्ट्स विथ द जिरो मटेरियल स्टक्स एन्ड इन्ड्स विथ द जिरो मटेरियल स्टक्स। भन्नुको मतलब के हो त भन्दाखेरि राइट टाइममा राइट मटेरियल र राइट क्वान्टिटीमा के हुनु पर्यो त भन्दाखेरि तिम्रो चाहिँ अभाइलेबल हुनु पर्यो। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि प्रोजेक्टको प्रोक्युरमेन्ट गरेको ढुवानी गरेको सामानलाई लिएर आएको भन्ने खालको कुरा भयो। भनेपछि यति चिजलाई चाहिँ एज अ म्यानेजरको रूपमा चाहिँ तिमीहरूले विचार गर्नुपर्ने हुन्छ। र फाइनली प्रोजेक्ट म्यानेजमेन्टको कन्सेप्ट हेर्ने हो भने अल वर्क इज अ प्रोसेस अनि प्रोसेसलाई कम्बाइन गरियो भने के बन्छ त फेज बन्छ। र भेरियस फेज विथ वेल डिफाइन्ड माइलस्टोनले के बनाउँछ त प्रोजेक्ट बनाउँछ। अनसर्टेनिटी भन्ने खालको कुरा के हो त इनइभिटेबल हो। रिस्क भन्ने खालको कुरा चाहिँ हामीले एभोइड गर्न सक्दैनौँ है। प्रोजेक्टको सुरु फेजदेखि अन्तिम फेजसम्मै रिस्क भन्ने खालको कुरा हुन्छ। र त्यसलाई हामीले मेजर गर्न सकेनौँ भनेदेखि त्यो रिस्कलाई म्यानेजमेन्ट गर्न सकेनौँ भनेदेखि त्यो सबभन्दा ठुलो शत्रु नै त्यो प्रोजेक्टको लागि के हो त भन्दाखेरि त्यही अनसर्टेनिटी भन्ने खालको कुरा भयो। र फाइनल्ली बाई युजिङ स्पेसिफिक टुल्स एन्ड टेक्निक्स प्रोजेक्टलाई चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ म्यानेज गर्न सक्छौँ भन्ने खालको कुरा भयो। यति हो तिमीहरूको प्रोजेक्ट म्यानेजमेन्ट भनेको है। र यसबाट तिमीहरूको फाइनल एक्जाममा मैले भन्नु पर्दाखेरि तिमीहरूलाई 12 नम्बरको तिमीहरूलाई चाहिँ क्वेसन आउँछ यसबाट है म्याक्सिमममा है। 12 नम्बरमा तिमीहरूले के विचार गर त भन्दाखेरि बेसिकली अब हरेक जेबाट पनि सोधिदिन सक्छ यो। जस्तो अब स्मार्ट क्राइटेरिया पनि सोधिदिन सक्छ हैन। अब तिमीहरूको सुरुको त अब प्रोजेक्टलाई डिफाइन गर त्यो क्यारेक्टरिस्टिक्स भनेर पनि भनिदिन सक्छ। अथवा तिमीहरूको चाहिँ क्लासिफिकेसन मोडमा पनि सोधिदिन सक्छ। अथवा तिमीहरूको फेजेस एन्ड लाइफ साइकल। तर प्राय गरी सोध्ने भनेको के हुन्छ त भन्दाखेरि फेजेस र लाइफ साइकललाई चाहिँ सोधिरहेको हुन्छ। क्यारेक्टरिस्टिक्स प्राय गरी सोधिरहेको हुन्छ है। अनि अर्को भनेको चाहिँ स्मार्ट क्राइटेरिया भनेर प्राय गरी सोधिरहेको हुन्छ है। त्यतिलाई चाहिँ विचार गर्नु पर्यो तिमीहरूले। भनेपछि यसबाट चाहिँ 12 नम्बरको लागि चाहिँ तिमीहरूले चाहिँ प्रिपेयर हुनु पर्यो।
र यसलाई घोकिरहनु पनि पर्दैन, तिमीले यसो सम्झेर आफ्नै भाषामा पनि लेख्न सक्छौ। किवर्ड्सहरू मैले तिमीहरूलाई बारम्बार भनेको थिएँ क्लासमा पनि, जस्तो यसलाई तिमीले कहिले पनि एज अ एसेको रूपमा चाहिँ नलेख्ने है। एसेको रूपमा लेख्यो भनेदेखि तिमीहरूलाई अलि हुँदैन। यसलाई जहिले पनि के गर्ने त भन्दाखेरि इन टर्म्स अफ बुलेटमा अथवा पोइन्ट वाइज तिमीहरूले लेख्न सक्यौ र किवर्ड्सहरू हुन्छन् नि, त्यो किवर्ड जस्तो किवर्ड्स भन्नुको मतलब फर इक्जाम्पल मैले तिमीहरूलाई भन्नु पर्यो भन्दाखेरि चाहिँ जस्तो प्राइभेट सेक्टर प्रोजेक्ट भनेर भन्यो नि अघि एकोर्डिङ टु सोर्स अफ फन्डको आधारमा, जस्तो प्राइभेट सेक्टर प्रोजेक्ट भनेर भन्यो भने तिमीहरूको एउटा किवर्ड के हुनसक्छ भन्दाखेरि प्रफिट ओरिएन्टेड, अर्को के त भन्दाखेरि प्राइभेटली फन्डेड होइन, त्यो चिज भनेको अन्डरलाइन गरिदिने भन्ने खालको कुरा भयो क्या है। भनेपछि अब त्यस्तोमा कसरी हुनसक्छ जस्तो ताकि तिमीहरूले चाहिँ कपी चेक गर्ने मान्छेको चाहिँ तिमीहरूको चाहिँ ध्यान चाहिँ आफूतिर चाहिँ तान्न सकौ भन्ने खालको कुरा भयो है, त्यो चिजलाई विचार गर्ने। ल यति भनेको च्याप्टर नम्बर 1 भयो। अब सर र म तिमीलाई चाहिँ अब च्याप्टर नम्बर 2 चाहिँ म तिमीलाई सर र देखाउँछु है त। ल च्याप्टर 2 भनेको के त भन्दाखेरि प्रोजेक्टको एप्राइजल एन्ड प्रोजेक्टको फर्मुलेसन है। अब हेर एप्राइजल एप्राइजल भनेको ट्याक्कै नेपालीमा ठ्याक्कै भन्नु पर्यो भने लेखाजोखा है, मूल्याङ्कन होइन है, मूल्याङ्कन भनेर भन्ने होइन कहिले पनि त्यसलाई चाहिँ। यो के हो त भन्दाखेरि लेखा जोखा है त। अब कस्तो हो त भन्दाखेरि एप्राइजल भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि जब तिमीहरूको प्रोजेक्ट मैले के भनेको थिएँ भन्दाखेरि निडले गर्दाखेरि जन्मिन्छ भनेर भनेको थिएँ हो कि निडले आइडिया आउँछ, त्यो आइडियालाई रियालिटीमा बदलिन्छ भने त्यसलाई हामीले प्रोजेक्ट भन्छौँ भनेर भनेको थियौँ हामीले। अब यार है जस्तो तिमीहरूको त्यो आइडिया आउने बित्तिकै त्यो आइडिया ठिक छ कि छैन भनेर कन्सेप्चुअल्ली हामीले हेर्छौँ है। कन्सेप्चुअल्ली हेरेपछि सबै कुरा ठिक छ भने अब के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यो प्रोजेक्ट चाहिँ फर्मुलेट हुन अगाडि बढ्नको लागि चाहिँ होइन बढ्छ कि बढ्दैन भन्ने खालको कुराले चाहिँ हामीले चाहिँ चेक गर्नुपर्ने हुन्छ क्या। भन्न खोजेको मतलब के त भन्दाखेरि त्यो प्रोजेक्टलाई एउटा मात्रै एस्पेक्टबाट होइन कि सक्सेसफुल हुन्छ भनेर त्यसलाई चाहिँ विभिन्न एस्पेक्टबाट चाहिँ हामीले केलाउनु पर्ने हुन्छ। फर इक्जाम्पल त्यसलाई तिमीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एउटा मार्केटको एस्पेक्टबाट खेलाउनु पर्ने हुन्छ, एउटा टेक्निकल एस्पेक्टबाट खेलाउनु पर्ने हुन्छ, त्यसलाई इन्भाइरोमेन्टको एस्पेक्टबाट खेलाउनु पर्ने हुन्छ, त्यसलाई तिम्रो फाइनेन्सियल एस्पेक्टबाट खेलाउनु पर्ने हुन्छ, त्यसलाई तिम्रो इकोनोमिक एस्पेक्टबाट खेलाउनु पर्ने हुन्छ है। त्यो विभिन्न एस्पेक्टबाट त्यो प्रोजेक्ट फिजिबल छ कि छैन त, त्यो प्रोजेक्ट वास्तवमा सक्सेसफुल हुन्छ कि हुँदैन त तिमीले सोचेको प्रोजेक्ट चाहिँ भनेर जुन चिजको एनालाइसिस गरिन्छ नि द्याट इज कल्ड द अप्राइजल अफ द प्रोजेक्ट है। मैले के भने त भन्दाखेरि जब आइन्छ त्यो आइडियाको कन्सेप्चुअल स्टडी भइसके पछाडि त्यो कन्सेप्ट चाहिँ वास्तवमा तिम्रो फिजिबल हुन्छ कि हुँदैन अथवा त्यो प्रोजेक्ट चाहिँ सक्सेसफुल हुन्छ कि हुँदैन हामीले सोचे अनुसारको भनेर गरिने एनालाइसिस भनेको नि के हो त भन्दाखेरि चाहिँ प्रोजेक्टको एप्राइजल हो भनेर हामी बुझ्न चाहिँ सक्छौँ। अनि फर्मुलेसन भनेको के हो त भन्दाखेरि प्रोजेक्ट चाहिँ अगाडि बढाउने भन्ने खालको कुरा भयो, हाउ इट गोज फरवर्ड भन्ने खालको कुरा भयो है। जस्तो अब यहाँ अप्राइजल भन्ने बित्तिकै के हो त भन्दाखेरि एबिलिटी अफ द प्रोजेक्ट टु सक्सिड, प्रोजेक्ट सक्सेस हुन्छ कि हुँदैन भनेर गरिने क्षमता, त्यसको क्षमताको एनालाइसिस अथवा इभ्यालुएसन भनेको नि के हो त भन्दाखेरि चाहिँ तिम्रो एप्राइजल भयो। अथवा इभ्यालुएसन रिपोर्ट अफ द प्रपोज प्रोजेक्ट द्याट इज प्रिपेयर्ड बिफोर साइनिङ द एग्रिमेन्ट अर मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भनेर भनेको छ है। भन्न खोजेको मतलब के रहेछ त भन्दाखेरि त्यो जुन तिमीले प्रपोज गरिरहेछौ जुन त्यो प्रोजेक्ट तिम्रो आइडियालाई जुन तिमीले प्रपोज गरिरहेछौ त्यसको इभ्यालुएसन गरेको रिपोर्ट रहेछ भनेर बुझ्छौ। र एग्रिमेन्ट अथवा एमओयू भन्नुको त के त भन्दाखेरि अब अर्को पार्टीसँग चाहिँ तिमीले चाहिँ एउटा लिङ्क गरेर है कुनै एउटा त्योसँग चाहिँ सहकार्य गर्नुभन्दा अगाडि होइन सहकार्य गर्नुभन्दा अगाडि गरिएको इभ्यालुएसन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तिम्रो चाहिँ एप्राइजल भयो भन्ने खालको कुरा भयो।
इट्स टु स्टडी एन्ड कम्पेयर द पोसिबल फिजिबल प्रोजेक्ट एन्ड सेलेक्ट द बेस्ट वान रे है। त्यसै गरी टु प्रोभाइड एन ओभरअल एसेसमेन्ट अफ द प्रोजेक्ट लाइकलीहुड फर सक्सेस, भने प्रोजेक्ट सक्सेसफुल हुन्छ कि हुँदैन भनेर गरिने एसेसमेन्ट भनेको नि के हो त भन्दाखेरि चाहिँ प्रोजेक्टको एप्राइजल हो भनेर हामी बुझ्न सक्छौँ। र बेसिकल्ली यसले दुईटा क्वेसनको एन्सर दिन्छ है। के दिन्छ त भन्दाखेरि चाहिँ विल द प्रोजेक्ट एज डिजाइन मिट इट्स अब्जेक्टिभ भनेर भनेको छ। किनभने हामीलाई थाहा छ प्रोजेक्ट भनेको एउटा अब्जेक्टिभ नभइकन प्रोजेक्ट हुन सक्दैन, भने त्यो अब्जेक्टिभलाई मिट गर्छ कि गर्दैन भनेर गरिने एनालाइसिस भयो। अर्को भनेको हाउ डज द प्रोजेक्ट कम्पेयर विथ अदर कम्पिटिङ प्रोजेक्ट्स है, इफ मोर देन वान प्रोजेक्ट हेज बिन फाउन्ड फिजिबल। अरू कुनै त्यस्तो प्रोजेक्ट अब हेरे भन्न खोजेको मतलब के हो त भन्दा हामीले इकोनोमिक्समा पढाउँथ्यौँ नि, कस्तो भन्दाखेरि फर्स्ट प्रिन्सिपल के हो त भन्दाखेरि प्रिन्सिपल अफ इन्जिनियरिङ इकोनोमिक्समा हामीले पढ्दाखेरि डेभलप द अल्टरनेटिभ्स भनेर भनेको थियौँ। भन्न खोजेको मतलब के हो त भन्दाखेरि चाहिँ तिमीले जस्तो कुनै एउटा आइडियालाई तिमीले इम्प्लिमेन्ट गर्नको लागि चाहिँ तिमीले एउटा मात्रै अप्सन निकालेर ल ठिक छ भनेर तिमीले त्यसलाई इम्प्लिमेन्ट गर्दैनौ, म्हणजे अरू अरू अप्सन के हुनसक्छ भनेर त्यसलाई के गरिन्छ डेभलप गरिन्छ। र त्यो मध्ये चाहिँ सबभन्दा इकोनोमिक इकोनोमिक भन्नुको मतलब मिनिमम कस्ट र म्याक्सिमम इन्भेस्टमेन्ट आउने गरी कुन चाहिँ हुन सक्छ त भनेर के गर्छौ त म्युचुअल एक्सक्लुसिभ एनालाइसिस गर्छौ। त्यो भनेको के त भन्दाखेरि चाहिँ एउटालाई लिन्छौ र अरू बाँकीलाई के गर्छौ तिमीले चाहिँ एक्सक्लुड गरिदिन्छौ भन्ने खालको कुरा सरी के अरे अप्राइजलमा पनि हामीले गर्नुपर्ने कुरा भनेको के त भन्दाखेरि त्यही नै हो। यदि एउटा भन्दा बढी तिम्रो अप्सन्सहरू चाहिँ फिजिबल छ भनेदेखि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यो मध्ये चाहिँ हाम्रो लागि चाहिँ सबभन्दा सुइटेबल होइन कुन चाहिँ हुनसक्छ त भनेर चुज गर्ने तरिका पनि के हो त भन्दाखेरि अप्राइजल भित्रै भयो भन्ने खालको कुरा भयो है। अनि अप्राइजल इज टु इभ्यालुएट द प्रोजेक्ट्स एबिलिटी टु एचिभ इट्स अब्जेक्टिभ रे, त्यो अब्जेक्टिभलाई चाहिँ एचिभ गर्न सक्छ कि सक्दैन भनेर हेर्ने तरिका भनेको पनि के हो त भन्दाखेरि चाहिँ है अब्जेक्टिभ भन्ने बित्तिकै के भयो त भन्दाखेरि अघि पनि भनिहालेँ मैले प्राइभेट प्रोजेक्टको प्रफिटेबिलिटी हुन्छ भनेदेखि चाहिँ पब्लिक प्रोजेक्टको के हुन्छ त भन्दाखेरि चाहिँ सोसियो इकोनोमिक डेभलपमेन्ट हुन्छ भन्ने खालको कुरा हो। अब हेर है प्रोजेक्ट एप्राइजल बनाउँदाखेरि के कुरा चाहियो त भन्दाखेरि हामीलाई सबभन्दा पहिला इन्ट्रोडक्सन चाहियो प्रोजेक्टको के को बारेमा हो भन्ने खालको कुरा हो। नर्मली सेलिएन्ट फिचर्स भनेर भन्छौँ नि हामी, जस्तो यो प्रोजेक्ट चाहिँ हाइड्रो पावर प्रोजेक्टको हो, यो यति मेगावाटको हुन्छ, यसमा यस्ता यस्ता स्ट्रक्चरहरू तिम्रो भएको हुन्छन्, त्यसमा चाहिँ कन्स्ट्रक्सन पिरियड यति हुन्छ, त्यसको चाहिँ कस्ट यति हुन्छ, यसमा चाहिँ यस्तो हुन्छ भनेर तिमीले ओभरअल प्रोजेक्टको चाहिँ एउटा सिङ्गल उसमा चाहिँ तिमीले चाहिँ देख्न सक्ने सेलिएन्ट फिचर्सहरू राख्ने भन्ने खालको कुरा भनेको इन्ट्रोडक्सन भयो भन्ने खालको कुरा भयो। प्रोजेक्टको अब्जेक्टिभ एन्ड स्कोप भनेको के भयो त भन्दाखेरि त्यो प्रोजेक्टको के उद्देश्यका लागि बनाइएको हो त्यो प्रोजेक्ट है, र त्यो प्रोजेक्टले के कहाँ के एरियालाई कभर गर्छ, यसले कतिसम्मको उसले उ गर्छ है, यसबाट के बेनिफिट आउन सक्छ भन्ने खालको कुराहरू चाहिँ तिम्रो अब्जेक्टिभ र स्कोप भित्र पर्यो भन्ने खालको कुरा भयो। अनि प्रोजेक्टलाई डिस्क्राइब गर्नु पर्यो, अझै डिटेल डिस्क्रिप्सन दिनु पर्यो। त्यसै गरी इम्प्लिमेन्टेसन प्लान भन्ने बित्तिकै सेड्युलका कुराहरू आउँछन् यहाँनिर, यसरी यसरी यो प्रोजेक्ट चाहिँ इम्प्लिमेन्ट हुन्छ भन्ने खालको कुरा भयो। एक्जिक्युटिङ एजेन्सी भनेको कस्तो खालको कम्पनी चाहिँ इन्भल्भ हुन्छ त यो बनाउनको लागि, को कन्ट्र्याक्टरहरू इन्भल्भ हुन्छ त, कसले एक्जिक्युट गर्छ त, रियालिटीमा कसले उतार्छ त यसलाई भन्ने खालको कुरा भयो। प्रोजेक्टको अर्गनाइजेसन कस्तो हुन्छ त भन्ने खालको कुरा भयो। अब अर्गनाइजेसन विभिन्न किसिमका हुन्छन् यहाँनिर है, जस्तो तिम्रो लाइन अर्गनाइजेसन, लाइन स्टाफ अर्गनाइजेसन, अब कुन अर्गनाइजेसनमा जाने हो भन्ने खालको कुरा आउँछ, त्यो कुरा पनि हेर्नु पर्यो हामीले, को पार्टीहरू इन्भल्भ हुन्छ यसमा हो। तिम्रो फाइनेन्सियर्सहरू को हुनसक्छ, गभर्मेन्टहरूबाट को इन्भल्भ हुनसक्छ, तिम्रो कन्ट्र्याक्टरबाट को इन्भल्भ हुनसक्छ है, त्यो सबै चिजहरू चाहियो त्यहाँनिर। त्यस्तै प्रोजेक्टको ओभरअल बजेट कति हो, ओभरअल टाइम कति हो, त्यो सबै कुरा चाहियो। र फाइनली यो बुझ्नुपर्ने कुरा जस्तो प्रोजेक्ट भइसके पछाडि यसबाट आउने बेनिफिट चाहिँ के हो, कसरी त्यसले चाहिँ सोसाइटीलाई चाहिँ बेनिफिट गर्न सक्छ त भन्ने खालको कुरा चाहिँ यसमा क्लियर हुनुपर्छ, त्यो चिज पनि हाम्रो इन्क्लुड हुनुपर्छ। र फाइनल्ली त्यो प्रोजेक्टको मोनिटरिङ र इभ्यालुएसन कसरी हुन्छ भन्ने खालको कुरा हो। भनेपछि यी पोइन्ट्सहरू यी की पोइन्ट्सहरू चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ एप्राइजल लेख्दाखेरि चाहिँ आउनु पर्यो भन्ने खालको कुरा भयो है। अर्को भनेको अघि मैले भनेको थिएँ त्यस्तै एस्पेक्ट्स अफ एप्राइजल है, मैले के भनेको थिएँ मार्केटको एस्पेक्ट हेर्नु पर्यो, कमर्सियल एस्पेक्ट हेर्नु पर्यो, इकोनोमिक एस्पेक्ट हेर्नु पर्यो, टेक्निकल, म्यानेजरियल, इन्भाइरोमेन्टल, फाइनेन्सियल र सोसियल, भनेपछि यति एस्पेक्ट्सहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ केलाउनु पर्ने हुन्छ, ताकि प्रोजेक्ट सक्सेसफुल हुन्छ कि हुँदैन भनेर हेर्नको लागि है त। जस्तो मार्केट एनालाइसिस भन्ने बित्तिकै के बताउँदाखेरि मार्केटको पोटेन्सियल के छ, त्यहाँ डिमान्डको लेभल के छ होइन, मार्केटको सेयरहरू कस्तो खालको हुनसक्छ त्यहाँनिर है, ती चिजहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, त्यो भनेको मार्केट एनालाइसिस भयो। त्यसै गरी कमर्सियल एनालाइसिस भनेको के भयो त भन्दाखेरि चाहिँ तिम्रो चाहिँ जस्तो अरेन्जमेन्ट फर मार्केटिङ द आउटपुट अफ द प्रोजेक्ट, भन्न खोजेको मतलब के भयो त भन्दाखेरि चाहिँ तिमीले त्यो प्रोजेक्टको मार्केटमा चाहिँ बिक्री हुन्छ कि हुँदैन भन्ने खालको कुरा चाहिँ एनालाइसिस गर्ने भनेको मार्केट स्टडी भन्ने खालको कुरा भयो। र त्यो मार्केटसम्म
कसरी पुर्याउँछौ भन्ने खालको कुरा चाहिँ के भयो त भन्दाखेरि चाहिँ कमर्सियल एनालाइसिस भयो भन्ने खालको कुरा भयो क्या। त्यो इन्डिभिजुअल कस्टमर्सले चाहिँ हैन घर घरमा चाहिँ तिम्रो प्रडक्ट चाहिँ कसरी पुग्न सक्छ, यदि तिमीले बिजनेस गरिरहेको छौ भनेदेखि तिम्रो प्रडक्ट अथवा सर्भिस चाहिँ त्यो मान्छेहरूको घर घरमा कसरी पुर्याउँछौ तिमीले, द्याट इज बेसिकल्ली इज द कमर्सियल एनालाइसिस है। त्यसै गरी एडुकेट सप्लाइजहरू के कति चाहिन्छ होइन, प्रफिटहरू के हुन सक्छ भन्ने खालको कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, खेलाउनु पर्ने हुन्छ। त्यसै गरी इकोनोमिक एनालाइसिस भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ सोसाइटीको लेभलबाट हेर्नु पर्यो हामीले है। अब नेसनल इकोनोमीलाई यो चिजले जस्तो तिमीले त्यति त्यो फ्याक्ट्री खोल्दा अथवा त्यो प्रोजेक्ट गर्दाखेरि चाहिँ तिमीले चाहिँ गभर्मेन्टलाई चाहिँ इकोनोमिकल्ली कसरी तिमीले चाहिँ हेल्प गरिरहेको छौ, मेबी म्यान पावरलाई तिमीले चाहिँ इम्प्लोइमेन्ट दिएर हुन्छ कि मेबी ट्याक्स तिरेर हुन्छ कि होइन, कन्ट्रीलाई चाहिँ ओभरअल तिमीले चाहिँ के तिमीले चाहिँ होइन सेवा दिइरहेको छौ अथवा कसरी कन्ट्रिब्युट गरिरहेको छौ भन्ने खालको कुरा चाहिँ के भयो त भन्दाखेरि चाहिँ इकोनोमिक एनालाइसिस भित्र पर्यो भन्ने खालको कुरा भयो। अथवा जिडिपी कन्ट्रीको ग्रस डोमेस्टिक प्रोडक्टमा तिमीले गरेको चाहिँ कन्ट्रीले कसरी चाहिँ त्यहाँबाट चाहिँ बेनिफिट पाइरहेछ भन्ने खालको कुरा चाहिँ हेर्ने भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ इकोनोमिक एनालाइसिस भयो भन्ने खालको कुरा भयो। त्यसै गरी टेक्निकल एनालाइसिस भनेको मतलब के हो त भन्दाखेरि तिमीले कस्तो कस्तो टेक्नोलोजीहरू तिमीले युजहरू गरेको छौ हो, जस्तो तिमीसँग त्यो काम गर्नको लागि चाहिँ त्यस्तै खालको एक्सपिरियन्सहरू छ कि छैन होइन, टेक्निकल भाइबिलिटी भन्ने खालको कुरा भयो। इनपुटहरू के आउन सक्छ हो, आउटपुटहरू चाहिँ तिमीले गर्न सक्छौ कि सक्दैनौ भन्ने खालको कुरा भयो हो, साइज लोकेसन वाटेभर त्यो टेक्निकल एस्पेक्ट्सबाट के कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। सब केलाउने काम भनेको चाहिँ हाम्रो टेक्निकल एनालाइसिस भित्र हुन्छ। म्यानेजरियल एनालाइसिस भनेको के हो त भन्दाखेरि तिमीले अर्गनाइजेसनलाई म्यानेज गर्ने भन्ने खालको कुरा भयो है। जस्तो के हो त भन्दाखेरि तिमीले प्रोजेक्टको अर्गनाइजेसन स्ट्रक्चर कस्तो बनाउँछौ भन्ने खालको कुरा भयो। त्यस्तो त्यहाँ कम्युनिकेसनका कुराहरू आउलान् त्यसभित्र, तिमीले एक आपसमा कुनै पनि कलिग्सहरूको बिचमा चाहिँ एक आपसमा कम्युनिकेसन चाहिँ कुन हायरार्कीमा गर्ने भन्ने खालको कुरा भयो, बोसको हुने भन्ने खालको कुराहरू आउलान् त्यहाँनिर होइन। भनेपछि त्यो सबै त्यो अर्गनाइजेसनको स्ट्रक्चर बनाउने, अर्गनाइजेसनको विकनेस कस्तो छ, अर्गनाइजेसनको स्ट्रेन्थ के छ, त्यो सब चिजलाई केलाउने काम भनेको के भयो त भन्दाखेरि तिम्रो चाहिँ म्यानेजरियल एनालाइसिस भित्र भयो भन्ने खालको कुरा भयो है। र फाइनेन्सियल एनालाइसिस भनेको के हो त भन्दाखेरि इकोनोमिक एनालाइसिस भनेको के त भन्दाखेरि चाहिँ एउटा नेसनल लेभलमा एउटा सोसाइटीको लेभलमा हेरिन्छ है। फाइनेन्सियल एनालाइसिस भनेको के त भन्दाखेरि सोसाइटीको लेभलमा नहेरेर के गरिन्छ त भन्दाखेरि चाहिँ हाउ विल यु म्यानेज द्याट फन्ड क्या, त्यो फन्डलाई चाहिँ कसरी हेर्छौ तिमीले, एउटा प्राइभेट सेक्टरको हिसाबले मात्रै हेर्छौ भनेदेखि चाहिँ त्यो के भयो त भन्दाखेरि फाइनेन्सियल एनालाइसिस भयो। जस्तो मैले तिमीलाई भनेको थिएँ होला नि त एकचोटि त्यो यो जोइन्ट भेन्चर प्रोजेक्टमा पनि होइन, जस्तो त्यहाँ डेब्टका कुरा आउलान्, इक्विटीका कुरा आउलान् होइन, प्रिफरेन्स सेयरका कुरा आउलान्, त्यो विभिन्न सोर्स अफ फन्ड्सहरूलाई चाहिँ तिमीले म्यानेज गरेर कसरी त्यो फन्डलाई चाहिँ जेनेरेट गर्न सक्छौ, त्यो भनेको के भयो त भन्दाखेरि चाहिँ फाइनेन्सियल एनालाइसिसको कुराहरू भयो भन्ने खालको कुरा भयो है। त्यसै गरी सोसियल एनालाइसिस भन्नुको मतलब के हो त भन्दाखेरि इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू छ कि छैन त्यहाँनिर, अथवा इन्कमको डिस्ट्रिब्युसनहरू गर्न सकिन्छ कि सकिँदैन है। ती चिजहरू भनेको पर्टिकुलर रिजनमा अथवा ग्रुपमा चाहिँ त्यो कतिको बेनिफिसियल हुन सक्छ, त्यो चिजहरूलाई केलाउने काम भनेको के भयो त भन्दाखेरि सोसियल एनालाइसिस भयो। अथवा तिमीले कुनै ठाउँमा गएर कुनै प्रोजेक्ट गर्दैछौ भने मैले अघि भने जस्तै जस्तो सोसियल कास्ट कल्चर नर्म्स भ्यालुज होइन एटिच्युड त्यो कुराहरूको पनि सोसियल एनालाइसिसमा आउँछ भन्ने खालको कुरा भयो है। भनेपछि के बुझ्नु पर्यो सर्टकटमा, एप्राइजल भनेको के त भन्दाखेरि प्रोजेक्ट चाहिँ सक्सेसफुल हुन्छ कि हुँदैन अथवा एबिलिटी अफ द प्रोजेक्ट टु सक्सिड अर नट, सक्सेसफुल हुन्छ कि हुँदैन, त्यसले क्षमता राख्छ कि राख्दैन भनेर गरिने एनालाइसिस अथवा इभ्यालुएसन भनेको प्रोजेक्टको एप्राइजल भयो। र यो विभिन्न एस्पेक्टहरूबाट गरिन्छ। त्यो एस्पेक्टहरू भनेको अहिले भर्खर मैले देखाएँ होइन, यो 7-8वटा सोसियल एनालाइसिस, तिम्रो टेक्निकल एनालाइसिस, फाइनेन्सियल एनालाइसिस भनेपछि यो चिजहरूबाट गरिन्छ भनेर चाहिँ तिमीहरूले चाहिँ हेर्नु पर्यो है। अर्को भनेको के छ त भन्दाखेरि प्रोजेक्टको प्रपोजल। अब हेर प्रपोजल भनेको कस्तो हो भन्दाखेरि अघि हामीले त्यहाँ फाइनेन्सियल एनालाइसिस भनेर भन्यौँ नि, त्यो फाइनेन्सियल एनालाइसिस भन्नुको मतलब के हो त भन्दाखेरि तिमीसँग पैसा अब पुगेन त्यो प्रोजेक्ट सञ्चालन गर्नको लागि, तिमीसँग आइडिया छ, अब त्यो आइडियालाई तिमीले कसरी बेच्छौ ताकि त्यो मान्छेले चाहिँ तिम्रो लेन्डरले भनौँ अथवा डोनरले चाहिँ तिमीलाई त्यो पैसा दिन सक्छ, अथवा मुखले बोलेर त भएन त्यहाँनिर। त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि तिमीले चाहिँ एउटा के गर्नु पर्यो त भन्दाखेरि चाहिँ एउटा डकुमेन्टेड फर्ममा चाहिँ तिमीले के गर्नु पर्यो त भन्दाखेरि लेखेर त्यो मान्छेलाई के गर्नु पर्यो, आफ्नो आइडियालाई कन्भिन्स गराउन सक्यो भनेदेखि त्यो के को माध्यमबाट गरिएको हो त भन्दाखेरि चाहिँ प्रपोजलको माध्यमबाट गरिएको हो भनेर बुझ्नु पर्यो है। भने चाहिँ प्रपोजल भनेको केही पनि होइन, आफ्नो आइडियालाई के गर्ने हो त भन्दाखेरि बेच्ने काम हो त्यो भनेको चाहिँ है। जस्तो युज टु ब्रिङ रिभेन्यू टु द कन्सर्न अर्गनाइजेसन भनेर बुझ्न सक्छौ हामी, यो तिम्रो इन्डस्ट्रियल गभर्मेन्टल र एकाडेमिक सर्कलमा युज हुन्छ। त्यस्तै यो ब्लु प्रिन्ट अफ द प्रोजेक्ट एक्टिभिटिज हो है। अनि अर्को सेट अफ डकुमेन्ट्स निडेड टु इभ्यालुएट द प्रोजेक्ट विच इज अन्डर कन्सिडरेसन,
र त्यसै गरी सेट अफ डकुमेन्ट सबमिटेड फर इभ्यालुएसन अफ द प्रोजेक्ट इज कल्ड द प्रपोजल है। इभ्यालुएसन गर्नको लागि तिम्रो सबमिट गरिएको डकुमेन्ट भनेको नि के हो त भन्दाखेरि प्रोजेक्टको के हो त प्रपोजल हो भनेर हामी बुझ्न सक्छौँ। भनेपछि यो हामीले के गरेको त आफ्नो आइडियालाई बेचेको। अब प्रपोजल लेख्दाखेरि बेसिकल्ली हामीले दुईटा की पोइन्ट्सलाई चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ अथवा दुईटा पार्टमा चाहिँ हामीले विभाजन गर्छौँ। एउटा हुन्छ हाम्रो टेक्निकल पार्ट, अर्को हुन्छ के त भन्दाखेरि तिम्रो चाहिँ फाइनेन्सियल पार्ट। टेक्निकल पार्टमा के हो त भन्दाखेरि तिम्रो टेक्नोलोजी रिलेटेड कुराहरू है र त्यहाँ तिम्रो की प्रब्लम्सहरू के हुन सक्छन् त्यो टेक्निकल्ली र त्यो चिजलाई तिमीसँग तिमीले सल्भ गर्ने तिमीसँग मेकानिजम के छ त्यो सब चिजको इन्भल्भमेन्ट भनेको टेक्निकल पार्टमा हुन्छ। डिटेल्स रिलेटेड टु द प्रोजेक्ट वर्कको बारेमा भयो भन्ने खालको कुरा भयो क्या। त्यो काम गर्दाखेरि चाहिँ तिम्रो चाहिँ कठिनाइहरू के हुन सक्छन् त त्यो भनेको चाहिँ टेक्निकल एस्पेक्ट भयो प्रपोजल लेख्दाखेरि। फाइनेन्सियल एस्पेक्ट भनेको के त भन्दाखेरि अब तिमीले त्यो किन प्रपोजल लेखिरह त भन्दाखेरि पैसा तानेर लेखिरह। अब पैसा मात्र तानेर त भएन, त्यो पैसा त्यसलाई चाहिँ तिर्नु पर्यो। त्यो तिर्नको लागि चाहिँ कसरी तिर्छौ भनेर तिमीले के दिनु पर्यो त भन्दाखेरि उसलाई एउटा कम्प्लिट प्लान दिनु पर्यो। त्यो क्यास फ्लोको एनालाइसिस गर्नु पर्यो। त्यो प्रोजेक्टको रिभेन्यू कति हुन्छ, त्यो प्रोजेक्टको खर्च कति हुन्छ, कुन टाइममा कति कति पैसा खर्च हुन्छ, ती सब चिजको लेखाजोखा राखेर सब चिजको एनालाइसिस गरेर गरिने पार्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ फाइनेन्सियल पार्ट। पैसासँग रिलेटेड कुरा चाहिँ के त भन्दाखेरि चाहिँ तिम्रो फाइनेन्सियल पार्ट हो भन्ने खालको कुरा हो। भनेपछि यो दुईटा पार्ट चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि चाहिँ प्रपोजल भित्र चाहिँ हुन्छ भन्ने खालको कुरा भयो है। जस्तो प्रब्लम स्टेटमेन्ट, स्पेशल रिक्वायरमेन्ट, टेस्ट एन्ड इन्स्पेक्सन, लजिस्टिक, रिपोर्टिङ, सिभी, यो भनेको के हो त भन्दाखेरि टेक्निकल पार्टका कुराहरू भयो भनेदेखि चाहिँ फाइनेन्सियल पार्टमा चाहिँ कस्ट समरी हेर न, कस्टकै कुरा भयो, एलिमेन्ट अफ कस्ट, प्रफिट स्टेटमेन्ट, सोर्स अफ फन्ड हैन, कस्ट एस्टिमेटिङ टेक्निक कसरी गर्ने भन्ने खालको कुरा चाहिँ के भित्र पर्यो त भन्दाखेरि चाहिँ फाइनेन्सियल पार्ट भित्र पर्यो भन्ने खालको कुरा भयो। अब हेर यो प्रोसिड्युर फर डेभलपिङ द प्रोजेक्ट प्रपोजल भनेर भनेको छ है। अब हेर यो चिज भनेको कस्तो भयो भन्दाखेरि चाहिँ एउटा तिमीले सुरुमा चाहिँ के बुझ भन्दाखेरि चाहिँ स्टेप 1 है, यो चाहिँ लास्ट पार्ट हुन सक्छ। यो भनेको चाहिँ फर्स्ट पार्ट भनेको त्यो किताबमा पनि छ तिमीहरूको त्यो कुरा भनेको चाहिँ एउटा सबभन्दा पहिला के हुन्छ भन्दाखेरि स्टेप 1 मा यसको चाहिँ प्रोजेक्टको ब्रिफ हुन्छ। प्रोजेक्टको ब्रिफ भन्नुको मतलब के हो त भन्दाखेरि प्रोजेक्टको त्यहाँनेरि किन गर्नु पर्यो निड त्यो चिज राख्नुपर्ने हुन्छ। त्यो कति एरिया कभर गर्छ स्कोप राख्नुपर्ने हुन्छ है। फन्डिङको कन्स्टेन्ट के छ हैन, प्रोजेक्टको शेड्युल के छ, त्यो चिजहरू राख्ने भनेको के हो त भन्दाखेरि प्रोजेक्टको ब्रिफ भनेर भन्छ हामी, जसलाई स्टेटमेन्ट अफ वर्क भनेर भनिन्छ। त्यस पछाडि अर्को के भनिन्छ भन्दाखेरि फिजिबिलिटी एनालाइसिस भनेर भनिन्छ सेकेन्ड स्टेपमा। अघि मैले भनिसकेँ फिजिबिलिटी एनालाइसिस भन्ने बित्तिकै तिम्रो विभिन्न एस्पेक्टबाट तिमीले के लाउनु पर्ने हुन्छ, लोकेसन, साइजका कुराहरू होलान् हैन, मटेरियलका कुराहरू होलान्, त्यो सबै चिजहरू भनेको फिजिबिलिटी एनालाइसिस भन्छ हामी सेकेन्ड स्टेपमा। थर्ड स्टेपमा हामी के भन्छौँ त भन्दाखेरि प्रिलिमिनरी अथवा डिटेल डिजाइन भनेर भन्छौँ हामी। हामीले जुन लाइफ साइकलमा पढिसक्यो अघि भर्खर त्यो भनेको थर्ड स्टेप, त्यो हामीले डिजाइन गर्नु पर्यो। र फाइनल्ली हामी के गर्छौँ त भन्दाखेरि प्रपोजलको डेभलपमेन्ट गर्छौँ। अब त प्रपोजल डेभलपमेन्ट गर्दाखेरि चाहिँ यो जुन तिमीले स्क्रिनमा देखिरहेको छौ त्यो चाहिँ के हो त भन्दाखेरि प्रोजेक्टको प्रपोजल डेभलप गर्दाखेरि चाहिने भन्ने खालको कुरा चाहिँ यो भयो। जस्तो एक्जिक्युटिभ समरी है, एक्जिक्युटिभ समरी भनेको फन्डामेन्टल नेचर अफ द प्रोजेक्टको चाहियो हैन, कन्ट्रिब्युट अर अब्टेन फ्रम इट्स इम्प्लिमेन्टेसन, त्यो चिजहरू राख्नु पर्यो। कभर लेटर भनेको मैले अघि भने नि आफ्नो आइडियालाई कसरी बेच्ने हो भन्ने खालको कुरा चाहिँ कभर लेटरमा हुनु पर्यो। टेक्निकल इस्युजहरू चाहिँ तिमीहरूले के छ त यहाँ हुन सक्छ र त्यसलाई रिजल्भ गर्ने मेकानिजमहरू के हो त्यो चिजहरू राख्नु पर्यो। इम्प्लिमेन्टेसन अफ प्रोजेक्ट भनेको के हो त प्रोजेक्टको शेड्युल राख्नु पर्ला। त्यसै गरी म्यानेजरियल एनालाइसिस अफ द प्रोजेक्ट, म्यानेज कसरी गर्ने भन्ने खालको कुरा हो। भनेपछि म्यानेज भन्ने बित्तिकै 5M भनेर बुझ्ने जहिले पनि है, त्यो 5वटा एमलाई हामीले कसरी म्यानेज गर्छौँ भन्ने खालको कुरा हो। अनि कसले बनाएको त्यो प्रोजेक्ट प्रोफाइलका कुराहरू आउँछन् होला हैन, त्यो भनेको चाहिँ तिमीहरूले चाहिँ हेर्नु पर्यो है त। र अर्को फाइनल्ली के छ त भन्दाखेरि चाहिँ टेक्निक्स अफ प्रोजेक्ट फर्मुलेसन। त प्रोजेक्ट फर्मुलेसन गर्दाखेरि के चिज हो त भन्दाखेरि हेर प्रोजेक्ट के भनेको थिएँ मैले, निडबाट हुन्छ, निडले आइडिया दिन्छ, आइडियालाई प्रपोजलमा कन्भर्ट गरिन्छ र प्रपोजलबाट के हुन्छ त प्रोजेक्ट फर्मुलेट हुन्छ, अगाडि बढ्छ भन्ने खालको कुरा भयो। भनेपछि मोस्ट कमनली टेक्निक्स भनेको अब तिमीले बुझ्छौ। फिजिबिलिटी एनालाइसिस भन्ने बित्तिकै के भयो त भन्दाखेरि अघि मैले पनि भनिहालेँ त्यहाँनिर हैन। त्यस्तै कस्ट बेनिफिट एनालाइसिस भन्ने बित्तिकै के भयो त भन्दाखेरि प्रोजेक्टमा खर्च कति लाग्छ, बेनिफिट के आउँछ है। जस्तो बेनिफिट भनेको तिमीहरूको मोनिटरी टर्म्समा पनि हुन सक्छ, नन मोनिटरी टर्म्समा पनि हुन सक्छ। जस्तो नन मोनिटरी टर्म्समा कुरा गर्ने हो भने गभर्नमेन्ट सेक्टरको प्रोजेक्टहरू हुन सक्ला। जस्तो त्यो भनेको रोड भयो होला, हाइड्रो पावर भयो होला, स्कुल्स भयो होला, हस्पिटल्स भयो होला। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ सबै कन्ट्रीका पिपल्सहरूले चाहिँ पाएका बेनिफिट हुन्, पढ्न लेख्न पाउने अथवा तिमीहरूको हस्पिटल्सको उपचार पाउने, बाटोमा हिँड्न पाउने भन्ने खालको कुराहरू भनेको के हो त भने त्यसले इन्डाइरेक्टली कन्ट्रीको बेटरमेन्टको लागि सर्भ गरेर हुन्छ, त्यो पनि एज अ बेनिफिट हो भनेर हामी बुझ्न सक्छौँ।
है। इनपुट एनालाइज भनेको 5M भनेर बुझ, के चिजको इनपुट चाहिन्छ भन्ने खालको कुरा भयो। र फाइनल्ली के छ त भन्दाखेरि इन्भाइरोमेन्टल एनालाइसिस। इन्भाइरोमेन्टल एनालाइसिस भन्ने बित्तिकै के भयो त भन्दाखेरि आइइई र इआइए है। आइई भनेको इनिसियल इन्भाइरोमेन्ट एक्जामिनेसन र इआइए भनेको के हो त भन्दाखेरि इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट। भनेपछि त्यो दुईटा टेक्निक लगाएर हामी के गर्छौँ त भन्दाखेरि प्रोजेक्टको इन्भाइरोमेन्टको हिसाबले, जस्तो इकोसिस्टमलाई अथवा तिम्रो इकोलोजीलाई कुनै के डिस्टर्बेन्स हुन्छ कि हुँदैन भन्ने खालको कुरा चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। यु क्यान फाइन्ड अल दिस र तिमीहरूले अब त्यसैलाई अलिकति पोइन्ट मिलाएर चाहिँ लेखे चाहिँ हुन्छ है त। ल यति नै हो भन्नु पर्यो मैले आजलाई।